Guys, how are you all? I hope you are doing great. So welcome to another video of Singing Sky Francis, that is Anna's destination. Okay guys, so आजको भिडियो पनि इन्ट्रेस्टिङ हुनेछ किनभने आज म अनबक्सिङ भनौँ या त रिभ्यू भनौँ तपाईलाई दिन गइरहेको छु. सो यो प्रडक्ट के हो तपाईले एकछिनमा थाहा पाउनुहुन्छ. त्यो थाहा पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन्ट सब्स्क्राइब माई च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट. And guys, thank you so much for your love and support in my previous videos. So now without any ado, let's get started. Okay guys, so recently I went to Damak. Okay, अनि त्यहाँ मेरो डक्टर देखाउन गएको थिएँ. सो त्यहाँबाट डक्टर देखाउन जाँदा मेरो अपकमिङ फोटोसुटको लागि मैले यो चीजहरू लिएर आएको छु. सो यो चीज के हो? सो यो मैले एक्चुअली मेरो जति पनि मोडल्सहरू हुन्छ उनीहरूको लागि ल्याएको मैले. ओके, सो यो प्रडक्ट नै चलाउने म. ओके, म आफ्नै सबै कुरा चलाउँछु. सो यो मैले लिएर आएको छु, किनेर आएको छु. सो यो के हो म तपाईँलाई अब देखाउन गइरहेको छु. सो हेर्दै गर्नुहोस् गाइज. ओके, सो यो चाहिँ हो, तपाईँलाई म खोलेर पनि देखाइदिन्छु. ओके, यो हेर्नुहोस्. एजेन्ट इट लुक्स कभर ओन्ली. यो कभरै यति साह्रो इन्ट्रेस्टिङ र यति साह्रो यो नो अट्र्याक्टिभ छ, रेम्याङ्की. ओके, सो यो के हो म तपाईँलाई अब देखाउन गइरहेको छु. हेर्नुहोस्, अनि यसको टेक्स्चरहरू पनि म तपाईँलाई भन्छु. इट्स प्रिटी गुड. ओके, मैले यो सबै हेरेर ल्याएको, किनेर ल्याएको. सो म तपाईँलाई भिडियो बनाउनु लागि चाहिँ तपाईँलाई यो देखाउनु थियो. सो म तपाईँलाई यो देखाएको गाइड. हेर्नुहोस्, अब यसको भित्र चाहिँ छ. हेर्नुहोस् गाइज, अब म तपाईँलाई देखाउन गइरहेको छु यो एउटा इन्ट्रेस्टिङ चिज. यसको भित्र चाहिँ तपाईँले पाउनुहुनेछ कभर पनि यसको यस्तै छ. यसको कभर पनि यस्तै छ अनि यो आउटर फोल्ड पनि यस्तै छ. ओके, तर यो अलिकति डार्क रहेछ, यो अलिकति लाइट छ. ओके, सो हेर्नुहोस्, यो अलिकति डार्क छ, यो अलिकति लाइट छ. सो यो चाहिँ हो मेरो मोडल्सहरूको लागि एकदमै राम्रो क्वालिटीको आई स्याडो. सो यो आई स्याडोको दाम चाहिँ परेको छ मलाई. ओके, सो एक्चुली आई वाज लुकिङ फर अ चिप एन्ड बेस्ट. सो यो मैले 550मा किनेको. ओके, सो तपाईँले पनि किन्न सक्नुहुनेछ. ओके, यदि तपाईँलाई चाहनुहुन्छ भने, तपाईँ चाहनुहुन्छ भने तपाईँले यो पनि किन्न सक्नुहुन्छ. सो हेर्नुहोस्, म तपाईँलाई देखाउनु गइरहेको छु अब यसको इनसाइड कस्तो छ भनेर. So guys, हेर्नुहोस्, इट लुक्स समथिङ सो अमेजिङ कलर्स. ओके, एकदमै राम्रो कलर्सहरू छ, एकदम अट्र्याक्टिभ कलर्सहरू छ. मलाई त यो रेम्याङ्कीको यो प्रडक्ट एकदमै राम्रो हुँदो रहेछ, मलाई त थाहै थिएन. ओके, सो यसको नामहरू पनि सो एक्जोटिक नेम्स. हेर्नु न, यहाँनिर यो ड्याडी, आई क्यान्डी, यु नो, सुगर पाई, उलाला. ओके, सो दिस बेब म्याग्नेट अरे, माई बब, माई बो and ladies man. So you these are the colors names. Okay, अनि यसमा त 36 वटा कलरहरू पाउनुहुन्छ. ओके, सो यो कलर एकदम एक्जोटिक अनि एकदमै राम्रो कलर्सहरू छ. यो साह्रै राम्रो छ. अनि तपाईँले एउटा यो कम्प्लिमेन्ट्री यो मिरर पनि पाउनुहुन्छ. ओके, सो देख्न सक्नुहुन्छ तपाईँले, यो मिरर पनि राम्रो क्वालिटीको नै छ. ओके, सो हेर्नुहोस् यो. ओके, सो मैले यहाँ भिडियो बनाइराखेको छु गाइज, हेर्नुहोस्. ओके, सो यो कलर्सहरू मलाई एकदमै मन पर्यो. अनि यो एक्चुली यो ओकेजनली नलगाएर तपाईँले डेली युज गर्दा पनि हुन्छ, तर म चाहिँ ओकेजनली, किनभने फोटोसुट कोही कोही बेला हुन्छ, एभ्रिडे हुँदैन. ओके, सो यो फोटोसुटको लागि मैले किनेको. सो गाइज, आजको भिडियो यति नै थियो. अनि मैले अझै एउटा चिज किनेको छु, म तपाईँलाई त्यो पनि देखाउँछु. ओके, तर यो पनि अलिक सस्तै पर्यो. ओके, सो म तपाईँलाई देखाइदिन्छु. यो चाहिँ हुडा ब्युटीको फाउन्डेसन, तर यो त्यति राम्रो छैन गाइज. ओके, सो यो हुडा ब्युटीको फाउन्डेसन पनि मैले मोडल्सहरूलाई ध्यानमा राखेरै किनेको, बिकज माई मोडल्स आर नट सो फेयर. ओके, दे हेभ अ यु नो डार्क कम्प्लेक्सन. ओके, दे हेभ अ डस्की स्किन टाइप. ओके, सो उनीहरूलाई ध्यानमा राखेर किनेको. सो म तपाईँलाई यसको यो अलिकति टेक्स्चर पनि देखाइदिन्छु है त्यसलाई. यो त्यो मेबेलिनहरू जस्तो हुँदैन. ओके, यो एकदमै मलाई मन परेन यो चाहिँ, तर अब नहुनु भन्दा त मेबेलिनको पनि छ मेरोमा.
यो पनि मैले किनिरहेको पुग्दैन होला भनेर यो पनि तपाईँलाई 500 नै पर्छ ओके सो यो पम्पमा आउँछ अनि यो हुडा ब्युटीको यो फाउन्डेसन पनि इट्स वर्थ इट ओके दाम अनुसारको यसको काम पनि छ मेबेलिनहरुको म्याकहरुको तपाईले युज गर्नुभयो भने चाहिँ त्यो चाहिँ अलिक एक्सपेन्सिभ पर्छ तर अब यो न्यू हुडा ब्युटीको चाहिँ अलिक सस्तो नै छ ओके सो यो चिप पनि हो नेपाल जस्तो जग्गामा यो सस्तो नै पाएको ओके टोटल 1100 जस्तो खर्च भएको छ मेरो ओके सो यो दुईटा गर्दा सो अनि गाइज यो चाहिँ मैले किनेको दमकबाट ओके सो हेर्नुहोस् सो आजको भिडियो यति नै हो ओके अनि यसको पनि म तपाईलाई टेक्सचर देखाइदिइहाल्छु सो यसको टेक्सचर कस्तो छ हेर्नुहोस् यसको पिगमेन्टेसन हेर्नुहोस् तपाईले ओके आई होप देख्न सक्नुहुँदैछ होला राम्रै छ ओके सो इट्स नट सो ब्याड आफ्नो दामको हिसाबले यो यतिको काम गरेको नै हो ओके गाइज सो आजको भिडियो इज अल अबाउट दिस ओके मेरो च्यानलमा चाहिँ तपाईले मात्र फ्यासन डिजाइनिङ मात्र पाउनु हुँदैन एज आई अलरेडी टोल्ड यु माई च्यानल इज अल अबाउट फ्यासन डिजाइनिङ बुटिक आइडियाजहरू हैन अनि ट्राभलिङ ब्लगिङ मेरो लाइफस्टाइल एन्ड यु नो रिभ्युज अनबक्सिङ आर्ट एन्ड क्राफ्ट ओके सो सबै कुराको मिक्सचर नै हो मेरो च्यानल तपाईँ कहीँ जानु पर्दैन यदि इफ यु आर इन्ट्रेस्टेड देन यु क्यान अलवेज सब्सक्राइब माई च्यानल दोज आर न्यू हियर ओके जसले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन उसले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि मलाई सपोर्ट गरिदिनुहोस् अनि गाइज यदि तपाईँले मलाई टिकटकबाट फलो सब्सक्राइब गर्नुभएको छ भने थ्याङ्क यू सो मच ओके टिकटकमा मैले यसको भिडियो अलरेडी अपलोड गरिसकेको छु सो तपाईँले टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ मैले अनबक्सिङ भिडियो अनि रिभ्यू पनि दिएको ओके गाइज सो थ्याङ्क यू सो मच वान्स अगेन अनि अब मेरो अपकमिङ भिडियोजमा तपाईँले धेरै धेरै कुराहरू पाउनुहुन्छ अनि गाइज वान मोर थिङ अबदेखि स्याटरडेको एउटा स्पेसल एपिसोड हुनेछ त्यो एपिसोडमा चाहिँ तपाईँले मेरो बेस्ट फ्रेन्डहरूको इन्टरभ्यू पाउनुहुन्छ जसमा चाहिँ म ऱ्यापिड फायर गेम खेल्छु उनीहरूसँग सो इट्स गन बी अ फन सो प्लिज डोन्ट मिस एनी अफ द्याट एपिसोड ओके सो गाइज आजको भिडियोलाई यति नै अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके सो टिल देन स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई